आज हामीहरूसँगै अदनको इतिहास र पवित्र आत्माको युगका मुक्तिदाता भन्ने शीर्षक लिएर परमेश्वरको वचन अध्ययन गर्नेछौँ। अदनको बगैँचामा घटेको आदम र हव्वाको घटना चाहिँ परमेश्वरलाई विश्वास गर्नेहरूलाई मात्र नभएर परमेश्वरलाई विश्वास नगर्नेहरूलाई पनि राम्ररी थाहा भएको विषय हो नि, होइन र? अदनको बगैँचामा घटेका घटनाहरूबारे नबुझिकन हामीले बाइबल बुझेका छौँ भन्न मिल्दैन, किनकि अदनको बगैँचामा परमेश्वरले महत्त्वपूर्ण सत्यता बुझ्न मद्दत पुर्याउने बहुमूल्य खजाना लुकाएर राख्नु भएको छ। आज त्यो सत्यताको विषयमा सँगै अध्ययन गर्ने समय लिनेछौँ। मानिस जो कोहीलाई पनि मर्ने इच्छा हुँदैन। आफ्नो पद, जिम्मेवारी र उमेर जे जस्तो भए पनि सबैजना हर किसिमले मृत्युबाट उम्किन खोज्छन्। तैपनि सम्पूर्ण मानव जाति के हुन्छन् त? कोही पनि मृत्युबाट उम्किन सक्दैन। मानव जातिको मृत्यु कहाँबाट सुरु भयो त? अदनको बगैँचाबाट सुरु भयो। मानव जातिको मृत्यु अदनको बगैँचाबाट सुरु भएको हो भने त्यसको समाधान कहाँ पाउन सकिन्छ होला? जहाँ समस्या त्यही समाधान भन्ने भनाइ जस्तै समाधान पनि अदनको बगैँचामै पाउन सकिन्छ। कुनै दुर्घटना हुँदाखेरि त्यो मामिला समाधान गर्नको निम्ति अनुसन्धानकर्ताहरूले घटनास्थलमै पुगेर खोजी नीति गर्छन् नि, होइन र? त्यसै गरी मृत्यु अदनको बगैँचाबाट सुरु भएकोले बाँच्ने रहस्य पनि हामीले त्यहीँ भेट्टाउन सक्छौँ। आज अदनको बगैँचाबाट त्यसको समाधान खोजेर अदनको बगैँचाको रहस्य बुझ्ने र पवित्र आत्माको युगका मुक्तिदाताको रूपमा आउनुहुने परमेश्वर सम्बन्धी गवाहीहरू पनि पत्ता लगाउने समय लियौँ। मत्ती अध्याय 13 को पद 34मा सँगै हेर्नेछौँ। येशूले यी सबै कुरा मानिसहरूलाई दृष्टान्तमा भन्नुभयो। बिना दृष्टान्त उहाँले तिनीहरूलाई केही पनि भन्नु भएन। अगमवक्ताद्वारा यसरी भनिएको वचन पूरा भयो, म आफ्नो मुख दृष्टान्तहरूमा खोल्नेछु। संसारको उत्पत्तिदेखि लुकाइराखेका कुरा म जाहेर गर्दछु। येशूले विभिन्न दृष्टान्तहरू मार्फत आफ्ना चेलाहरूलाई शिक्षा दिनुहुँदै यसो भन्नुभयो, म आफ्नो मुख दृष्टान्तहरूमा खोल्नेछु। संसारको उत्पत्तिदेखि लुकाइराखेका कुरा म जाहेर गर्दछु। बाइबलको 66 भागका पुस्तकहरूमध्ये कुन पुस्तकमा संसारको उत्पत्तिको इतिहास समावेश छ त? उत्पत्तिको पुस्तकमा हो नि। उत्पत्तिको पुस्तकमा परमेश्वरले मानव जातिलाई थाहा दिन चाहनुभएका थुप्रै रहस्यहरू समावेश छन्। उत्पत्तिको पुस्तकमा भएका धेरै दृष्टान्तहरूमध्ये आज हामीहरू अदनको बगैँचामा रहेको अनन्त जीवनको रहस्य पत्ता लगाऊँ। उत्पत्तिको इतिहासमा हेर्ने हो भने आदम र हव्वाले खाएको असल र खराबको ज्ञान दिने रुखको फल र जीवनको रुखको फल थियो। अधिकांश मानिसहरूले आदम र हव्वा निषेधित फल खाएको पापले गर्दा मर्नु परेको हो भनेर सोच्ने गर्छन्। तर अदनको बगैँचामा भएको जीवनको रहस्य अहिलेसम्म कसैले पनि पत्ता लगाउन सकेको छैन। हामी उत्पत्ति अध्याय 2 र 3 मार्फत अदनको इतिहासलाई हेर्दै जीवनको रहस्य पत्ता लगाऊँ। अध्याय 2 को पद 16 मा हेरौँ। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। खायो भने निश्चय मर्ने, यो नै निषेधित फलको विशेषता थियो। परमेश्वरले असल र खराबको ज्ञान दिने रुखको फल नखानु, नत्र त निश्चय नै मर्नेछस् भन्नुभयो। तर आदम र हव्वाले के गरे त? शैतानको छलमा परेर अन्ततः निषेधित फल खाए अनि उनीहरू मर्नु बाहेक अर्को विकल्प रहेन नि। यहाँ परमेश्वरले हामीलाई महत्त्वपूर्ण कुरा जानकारी दिन चाहनु भएको छ। यसमा उहाँको रहस्यमय इच्छा समावेश छ।
निषेधित फल खाएर मर्नुपर्ने भएका मानव जातिका लागि परमेश्वरले उत्पत्तिको पुस्तकभित्र अदनको बगैँचामा सधैँभरि जीवित रहने तरिका पनि लुकाइराख्नु भएको छ। उत्पत्ति अध्याय 3 को पद 22 मा हेर्ने हो भने, तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो के होला? सधैँभरि जीवित रहला। निषेधित फल खाएर मर्नु बाहेक अर्को विकल्प नभएको पापी नै भए पनि यदि उसले जीवनको फल मात्र खायो भने के हुनेछ त? ऊ सधैँभरि जीवित रहनेछ। तर पापीहरूले जीवनको फल कुनै हालतमा पनि खान नसक्ने गरी परमेश्वरले बाटो बन्द गरिदिनुभयो। लगातार पद 23 देखि हेरौं। यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनुभयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरबार राखिदिनुभयो भनिएको छ। पापीहरूले जीवनको फल खान नसक्ने गरी परमेश्वरले ज्वालामय तरबार लिएका करूबहरू राख्नु भएर जीवनको रुखतर्फको बाटो बन्द गरिदिनुभयो। फेरि भन्नुपर्दा परमेश्वरले पापीहरू जीवनको रुखतर्फ कदापि जान पाउने छैनन् भनेर घोषणा गरिदिनुभयो। परमेश्वरले अदनको बगैँचामा असल र खराबको ज्ञान दिने रुखसँगै जीवनको रुख पनि लगाउनु भएर मानव जातिलाई अत्यन्तै महत्त्वपूर्ण कुरा सिकाउन चाहनुहुन्थ्यो। उनीहरूले जीवनको रुखको फल मात्र खाएका भए सधैँभरि जीवित रहन सक्थे। मत्ती अध्याय 13 मा संसारको उत्पत्तिदेखि लुकाइराखेका दृष्टान्तहरू छन् भनिएको छ। परमेश्वरले कुन कुरा जाहेर गर्न चाहनु भएकोले उत्पत्तिको पुस्तकमा यो जीवनको रुखको दृष्टान्त अभिलेख गर्नुभएको होला? जीवनको फलको वास्तविकता के होला? यो कुरालाई हामीले स्पष्टसित बुझेमा मात्र पवित्र आत्माको युगका मुक्तिदाता कस्तो सत्यता लिएर यो पृथ्वीमा आउनुहुनेछ भन्ने प्रश्नको सही उत्तर पाउन सक्छौं। उत्पत्ति अध्याय 4 देखि लगातार हेर्ने हो भने त्यहाँ आदमका छोराहरू देखा परेका छन्। ती को थिए त? कैन र हाबिल थिए। परमेश्वरले कैन र हाबिललाई जीवनको रुखतर्फ जान सकिने सत्यता थाहा दिनुभयो। परमेश्वरले त्यो सत्यता थाहा दिनु भए पनि कैनले परमेश्वरलाई अनाज्ञाकारिताको भेटी चढाए भने हाबिलले चाहिँ आज्ञाकारिताको भेटी चढाए। परिणामस्वरूप परमेश्वरले हाबिलको भेटी ग्रहण गर्नुभयो र कैनको भेटी चाहिँ ग्रहण गर्नु भएन। असल र खराबको ज्ञान दिने रुखको फल र जीवनको फल सम्बन्धी विषय उत्पत्ति अध्याय 4 सँग कसरी सम्बन्धित छ भन्ने कुरा निश्चित गरौं। उत्पत्ति अध्याय 4 को पद 1 मा हेरौं। आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए। तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले बियाएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो भनिएको छ। कैनको बलिदान र हाबिलको बलिदान यी दुई एकदमै महत्त्वपूर्ण घटनाहरू घटे। पापीहरूलाई जीवनको रुखतर्फ जान मनाही गरिएको थियो। तर आदम र हब्बाले अदनको बगैँचामा पाप गरेपछि परमेश्वरले मानव जातिलाई बलिदान चढाउने विधि सिकाइदिनुभयो, जसलाई अहिले आराधना भनिन्छ। हामीले परमेश्वरलाई आराधना गर्नुको सबैभन्दा महत्त्वपूर्ण कारणहरू मध्ये एक नै पाप क्षमा पाउन हो। हामीले गुमाएको जीवनको फल पुनर्स्थापन नभइकन हामी आत्मिक अदनमा कहिल्यै फर्कन सक्दैनौं। यदि हामीहरू आत्मिक अदन अनन्तको स्वर्गीय गृहनगर फेरि फर्कन चाहन्छौं भने हामीले पहिला पाप क्षमा पाउनुपर्छ नि, होइन र? परमेश्वरले पाप क्षमा पाउन सकिने तरिका कैन र हाबिललाई थाहा दिनुभयो। हाबिलले आज्ञाकारी मनद्वारा पशुको रगत बगाएर परमेश्वरलाई भेटी चढाए भने कैनले चाहिँ आफू खेती किसानी गर्ने भएकाले भूमिको उब्जनीबाट केही ल्याएर परमेश्वरलाई चढाए।
तैपनि परमेश्वरले हाबिलको भेटी ग्रहण गर्नुभयो, तर कैनको भेटी चाहिँ ग्रहण गर्नु भएन। उहाँले किन त्यसो गर्नुभएको होला? हिब्रू अध्याय 9 मा गएर त्यसको उत्तर पत्ता लगाऊ। हिब्रू अध्याय 9 को पद 22 मा। वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। अर्थात् हामीले पाप क्षमा पाउन सक्दैनौँ भनिएको छ। पाप क्षमा पाएमा मात्रै हामीले अदनमा भएको जीवनको फल पुनः प्राप्त गर्न सक्छौं भन्ने अर्थ होइन र? यहाँ परमेश्वरले दिनुभएको शिक्षाको वचन हेर्दा रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भन्नुभएको छ। आदमको छोरा हाबिलले आज्ञाकारी मनद्वारा भेडाको पाठा बलि गरेर परमेश्वरलाई प्रसन्न तुल्याउने रगतको बलिदान चढाए। त्यतिन्जेल मौखिक रूपमा मात्रै हस्तान्तरण हुँदै आएको बलिदानको यो विधि मूसाको समयमा आएर सबै लिपिबद्ध गरियो। पुरानो करारमा परमेश्वरले एक एक गर्दै आफ्ना नियम र व्यवस्थाहरू दिनुभयो अनि पछि ती सबैलाई एकमुष्ट रूपमा लिपिबद्ध गरिदिनुभयो। मूसाको व्यवस्था मार्फत हामीले एक अत्यन्तै महत्त्वपूर्ण कुरा पत्ता लगाउन सक्छौं। प्रस्थान अध्याय 25 मा हेर्ने हो भने रगत बगाएर चढाइने बलिदानको धर्मविधि पूरा गर्नको निम्ति परमेश्वरले पवित्र स्थान र महापवित्र स्थान बनाउन लगाउनुभयो। पवित्र स्थान र महापवित्र स्थानमा दैनिक बलिदानको समयमा परमेश्वरको निम्ति बलिदान चढाइन्थ्यो, जुन अहिलेको प्रार्थना समय र प्रत्येक सभा दिनद्वारा पूरा भएको छ। प्रस्थान अध्याय 25 को पद 16 मा हेरौं। तब त्यस सन्दुकभित्र गवाही पाटी राख्नु जो म तँलाई दिनेछु, अनि तैँले निखुर सुनको एउटा कृपा आसन बनाउनु। त्यसको लम्बाइ 2 हात आधा र चौडाइ 1 हात आधाको होस्। पिटेको सुनका 2वटा करूबहरू कृपा आसनका दुवै किनारमा होउन्, एउटा करूब एक किनारमा र अर्को करूब अर्को किनारमा। ती 2 करूबहरू र कृपा आसन एउटै टुक्रा सुनबाट त्यसका 2 किनारमा बनाउनु। ती करूबहरूले आफ्ना पखेटा मास्तिर फैलाएका र कृपा आसनलाई आफ्ना पखेटाले ढाकेको हुनुपर्छ। तिनीहरूका मुख आम्ने सामने कृपा आसनतिर फर्केका हुनुपर्छ। त्यो कृपा आसनलाई सन्दुकको माथि राख्नु अनि सन्दुकभित्र गवाही पाटी राख्नु जो म तँलाई दिनेछु। त्यही म तँसित भेट गर्नेछु अनि कृपा आसनमाथि गवाही पाटीको सन्दुकमाथि हुने ती 2 करूबहरूका बीचबाट इस्राएलीहरूका निम्ति सबै आज्ञाहरू म तँलाई दिनेछु। अदनको बगैँचामा असल र खराबको ज्ञान दिने रुखको फल र जीवनको रुखको फल थियो। आदम र हब्बाले पाप गरेपछि जीवनको रुखको फलतर्फको बाटोमा करूबहरूले पहरा गरेका थिए। परमेश्वरले पवित्र स्थान र महापवित्र स्थान बनाउन लगाउनु हुँदा करूबलाई करारको सन्दुकमाथिको कृपा आसनका दुवै किनारमा राख्नु भनेर आज्ञा गर्नुभयो। उत्पत्तिको पुस्तकमा जीवनको रुखलाई पहरा गर्न राख्नुभएको करूबलाई परमेश्वरले महापवित्र स्थानभित्र करारको सन्दुकमाथि राख्न लगाउनुभयो। करूबको भूमिका भनेको नै उत्पत्तिको पुस्तकमा देखाइए जस्तै जीवनको रुखको पहरा गर्नु थियो। तर परमेश्वरले त्यो करूबलाई कहाँ राख्नु भन्नुभयो त? महापवित्र स्थानभित्र भएको करारको सन्दुकमाथि राख्नु भन्नुभयो। 2 करूबहरूले आफ्ना पखेटाले सन्दुकलाई ढाकेको देख्दा करारको सन्दुकले केलाई जनाउँछ भन्ने बारे हामीले झट्टै बुझ्न सक्छौं नि। त्यो नै जीवनको फल हो। करूबहरूले पहरा दिएको करारको सन्दुक चाहिँ अरू केही नभएर अदनमा भएको के हो भनी बुझ्न सकिन्छ त? जीवनको फल। त्यसो भए त्यस करारको सन्दुकभित्र के थियो होला? हिब्रू अध्याय 9 को पद 1 मा हेरौं। पहिलाको करारमा आराधनाका धर्म विधिहरू र पार्थिव पवित्र स्थान पनि थिए। एउटा पवित्र वासस्थान तयार भएको थियो जसको पहिलो कोठाभित्र सामदान, टेबिल र भेटीका रोटीहरू थिए। यसलाई पवित्र स्थान भनिन्थ्यो। दोस्रो चाहिँ पर्दाभित्र महापवित्र स्थान भनिने कोठा थियो जसमा सुनको धुपौरो र सुनले मोहरिएको करारको सन्दुक थियो। सन्दुकभित्र मन्न राखेको सुनको भाँडो, कोपिला लागेको हारूनको लहुरो र करारका शिलापाटीहरू थिए। करारको सन्दुकभित्र के थिए त? मन्न, कोपिला लागेको हारूनको लहुरो र करारका शिलापाटीहरू अर्थात् 10 आज्ञाहरू थिए। करारको सन्दुकभित्र ती कुराहरू भेट्टाउन सकिन्थ्यो।
त्यसो भए ती कुराहरूलाई दुई करूबहरूले किन पहरा दिइरहेका होलान्? 10 आज्ञा चाहिँ परमेश्वरको वचनद्वारा स्थापित परमेश्वरको आज्ञा हो नि, होइन र? यूहन्ना अध्याय 1 को पद 1 मा हेर्ने हो भने आदिमा के हुनुहुन्थ्यो? वचन हुनुहुन्थ्यो। वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। 10 आज्ञाका दुई शिला पाटीले परमेश्वरको वचनलाई जनाउँछ भन्ने कुरा हामीलाई थाहा दिइएको छ। अनि त्यस सन्दुकभित्र मन्न पनि थिएन र? यूहन्ना अध्याय 6 मा हेर्ने हो भने येशूज्यूले स्वर्गबाट ओर्ली आएको रोटी म नै हुँ भन्नुहुँदै आफूलाई केसँग तुलना गर्नुभयो त? मन्नसँग तुलना गर्नुभयो। अनि हारूनको कोपिला लागेको लौरो। हारून चाहिँ इस्राएलका पहिलो प्रधान पुजारी थिए। अन्ततः सन्दुकभित्र भएका ती सबै कुराहरूले येशू ख्रिस्टको बारेमा गवाही दिएको छ। यो द्वारा परमेश्वरले येशूज्यू प्रधान पुजारीको रूपमा आउनुहुनेछ र उहाँ नै परमेश्वरको वचन परमेश्वर हुनुहुन्छ अनि स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी मन्न पनि उहाँ नै हुनुहुन्छ भनी थाहा दिनुभयो। यी सबै गवाहीहरू कहाँ थिए त? करारको सन्दुकभित्र थिए। अन्ततः करारको सन्दुकको दायाँ र बायाँपट्टि करूबहरूले पहरा दिइरहेको जीवनको फलले येशू ख्रिस्टलाई जनाउँछ। यूहन्ना अध्याय 6 मार्फत यो कुरा निश्चित गरौँ। अध्याय 6 को पद 50 मा हेरौँ। स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो के हुनेछ त? त्यो सधैँभरि जिउनेछ। अदनको बगैँचामा भएको असल र खराबको ज्ञान दिने रुखको फल खाएर मर्नुपर्ने भएका मानव जाति सधैँभरि जीवित रहने एकमात्र तरिका भनेकै अदनको बगैँचामा भएको जीवनको फल खानु थियो। तर येशूज्यूले कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ भन्नुभयो। पद 51 मा स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ। फेरि भन्नुपर्दा मलाई खायो भने सधैँभरि जिउनेछौ भन्ने अर्थ हो। लगातार हेर्ने हो भने र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। पद 52 मा तब यहुदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। येशूज्यूको देह नखाने र येशूज्यूको रगत नपिउने मानिसहरूले अदनको बगैँचामा भएको निषेधित फल खाएर गरेको पापको परिणाम भोग्नुपर्छ। उनीहरू कदापि सधैँभरि जीवित रहन सक्दैनन्, आफ्नो जीवन कायम राख्न सक्दैनन्। पद 54 मा मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु भन्नुभएको छ। अदनको बगैँचामा भएको जीवनको फलको दृष्टान्तको वास्तविकता को हुनुहुन्छ भन्ने कुरा बाइबल मार्फत पत्ता लगाउन सकिँदैन र? उहाँ नै येशूज्यू स्वयं हुनुहुन्छ। यूहन्ना अध्याय 6 मा हामीले अनन्त जीवन पाउन कसको देह र रगत खानुपर्छ भनिएको छ त? येशूज्यूको देह र रगत खानुपर्छ र पिउनुपर्छ भनिएको छ। लगातार पद 55 देखि हेरौँ। किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनुभयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। येशूज्यूले उहाँको देह खाने मानिस सधैँभरि जिउनेछ भन्नुभएकोले अदनमा भएको जीवनको फलको दृष्टान्तबारे हामीले के बुझ्न सक्छौँ त? जीवनको फलको वास्तविकता नै येशू ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा बुझ्न सक्छौँ। त्यसो भए येशूज्यूलाई खाने तरिका हामीले जान्न आवश्यक छ। हामीले कस्तो तरिकाद्वारा येशूज्यूको देह खान र रगत पिउन सक्छौँ होला? परमेश्वरले येशू ख्रिस्टको देह खान र उहाँको रगत पिउन सकिने सत्यता स्थापना गरिदिनुभयो। त्यो नै कुन सत्यता हो त? निस्तार चाड हो नि। मत्ती अध्याय 26 मा त्यसको उत्तर पत्ता लगाऊ। अध्याय 26 को पद 17 मा हेर्ने हो भने अब अखमिरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने,
तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ? उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुजी भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। तब येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए भनिएको छ। येशूज्यूले निस्तार चाड कसरी मान्नुभयो? पद 26 मा हेरौँ। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो। येशूज्यूले निस्तार चाडको रोटी लिनु भएर यो मेरो शरीर हो भन्नुभयो, अर्थात् मेरो देह हो भनेर दिनुभयो। तब कचौरा पनि लिएर, कचौरामा निस्तार चाडको दाखमद्ध थियो नि, दाखमद्ध भएको कचौरा लिनु भएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पिऊ, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। निस्तार चाडको रोटी र निस्तार चाडको दाखमद्ध खानु र पिउनु भनेकै अदनको बगैँचाको जीवनको फल खानु हो। संसारको जतिसुकै राम्रो र उत्कृष्ट खानेकुरा भए पनि मानव जातिलाई अनन्त जीवन दिन सक्ने कुरा केही पनि छैन। तर येशू ख्रिस्टले आफ्नो देह र रगत मानव जातिलाई दिनुहुँदै यो खाने र पिउने मानिसले निषेधित फल खाएर गरेको पापबाट मुक्त भएर अनन्त जीवन पाउन सक्छ भन्ने यथार्थता सिकाइदिनुभयो। पाप क्षमा नपाइकन जीवनको फल खान सकिन्छ कि सकिँदैन होला? कदापि सकिँदैन। यसकारण परमेश्वरले निस्तार चाडको सत्यताभित्र पाप क्षमाको प्रतिज्ञा र अनन्त जीवनको आशिष राखिदिनुभयो। हिजो आज संसारका मण्डलीहरूले यस्तो जीवनको सत्यता नमान्नु साँच्चै एकदमै विडम्बनाको कुरा हो। अब अदनको बगैँचाको रहस्य मार्फत पवित्र आत्माको युगमा देखा पर्नुहुने मुक्तिदाताको बारेमा अध्ययन गरौँ। यूहन्ना अध्याय 10 को पद 10 मा हेरौँ। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। 2000 वर्ष अघि येशूज्यू आफ्ना भेडाहरूले जीवन पाउन् भन्ने हेतुले यस पृथ्वीमा आउनुभयो। निषेधित फल खाएर मर्न पुगेका सम्पूर्ण मानव जातिलाई जीवन दिनको निम्ति येशू ख्रिस्टले अनिवार्य जीवनको फल लिएर आउनु पर्थ्यो। उहाँले जीवनको फल ल्याउनु भएन भने मानव जातिले अनन्त जीवन पाउन सक्दैनन्। जीवन पाउने एकमात्र तरिका भनेकै जीवनको फल खानु हो। त्यो जीवनको फल खान सकिने सत्यता नै के हो त? 2000 वर्ष अघि येशूज्यूले नयाँ करार निस्तार चाडको सत्यताको मार्ग खोलिदिनुभयो। तर येशूज्यू स्वर्ग उचालिनु भएपछि परमेश्वरले ठहराउनु भएका समय र व्यवस्थाहरू परिवर्तन भयो अनि चाडहरू मनाइने सियोन नष्ट भयो। यसरी धार्मिक अन्धकारको युग सुरु भयो। हिब्रू अध्याय 9 को पद 27 मा हेर्नेछौँ। यही कारणले परमेश्वर दोस्रो पल्ट यस पृथ्वीमा आउनुपर्ने भयो। पद 27 मा, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रिस्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो। 2000 वर्ष अघि येशूज्यू यो पृथ्वीमा आउनुहुँदा हाम्रा पापहरू प्रायश्चित गरिदिनको निम्ति उहाँ बलि हुनुभयो। अनि उहाँ दोस्रो पटक आउनुहुँदा चाहिँ नि त, र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति भनिएको छ। दोस्रो आगमनका ख्रिस्टले अदनको बगैँचाबाट के लिएर आउनुपर्छ त? जीवनको फल अनिवार्य लिएर आउनुपर्छ। परमेश्वर बाहेक अरू कसैले पनि जीवनको फल लिएर आउन सक्दैन, किनकि जीवनको फलको बाटो खोलिदिन सक्ने अधिकार परमेश्वरसँग मात्र छ। परमेश्वरले बन्द गरिदिनु भएको त्यो बाटो कसले मात्र खोल्न सक्नुहुन्छ त? परमेश्वरले मात्र खोल्न सक्नुहुन्छ। त्यसो भए ख्रिस्ट दोस्रो पल्ट यस पृथ्वीमा आउनुहुँदा उहाँले मानव जातिको मुक्तिको निम्ति अनिवार्य कस्तो सत्यता लिएर आउनुपर्छ होला?
नयाँ करार निस्तार चाडको सत्यता मानव जातिमा आज घोषणा गरिदिनु भएर अनन्त जीवन दिनुहुने व्यक्ति निश्चय को हुनुपर्छ त? उहाँ नै हामीलाई बचाउनको निम्ति दोस्रोपल्ट आउनुभएका मसीह अर्थात् ख्रिस्ट हुनुपर्छ। मानव जातिलाई बचाउन पवित्र आत्माको युगमा देखा पर्नुभएका परमेश्वर हुनुपर्छ। उहाँ नै प्रकाश अध्याय 3 को पद 12 मा उल्लेखित नयाँ नाउँ लिएर देखा पर्नुहुने व्यक्ति हुनुहुन्छ। यस विषयमा हिब्रूको पुस्तकमा मात्रै अभिलेख गरिएको नभएर करिब 2700 वर्ष अघि यशाया अगमवक्ताले पनि बताएका थिए। यशाया अध्याय 25 को पद 6 मा हेरौं। सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू, छिप्पिएको मध्य, असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मध्यको भोज लाउनुहुनेछ भनिएको छ। छिप्पिएको मध्य भनेको के होला? येशूज्यू स्वर्ग उचालिनु भएपछि ईस्वी सम्बत 325 मा निकेयाको सम्मेलनद्वारा निस्तार चाड रद्द गरियो। करिब 1600 वर्षको लामो समयपछि अन्ततः यस युगमा आएर निस्तार चाड पुनर्स्थापन भयो। त्यसै कारण बाइबलमा यसलाई छिप्पिएको मध्य भनेर वर्णन गरिएको हो। पद 7 मा हेरौं। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनुहुनेछ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। अर्को शब्दमा भन्नुपर्दा अनन्त जीवन दिनुहुन्छ भन्ने अर्थ होइन र? छिप्पिएको मध्यद्वारा मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ भनेर प्रतिज्ञा गरिएको सत्यता चाहिँ निस्तार चाडको सत्यता हो। पद 8 मा हेर्ने हो भने उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ। परमप्रभुले भन्नुभएको छ, त्यस दिन तिनीहरूले यसो भन्नेछन्, दाखमदद्वारा मृत्युलाई सदाको निम्ति निल्नुहुने व्यक्ति नै को हुनुहुन्छ त? निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै हामीलाई बचाउनु भयो भनिएको छ। हामीले हाम्रो मुक्ति अरू कसैलाई पनि सुम्पनु हुँदैन। जीवन दिने सत्यता निस्तार चाडको छिप्पिएको मध्यद्वारा हामीलाई असल र खराबको ज्ञान दिने रुखको फल खाएको पापबाट छुटकारा गराउनु हुने अनि जीवनको फल खान सक्ने गरी डोर्याउनु हुने व्यक्ति नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै हामीलाई बचाउनु भयो भनिएको छ। बाइबलका सबै अगमबाणी अनुसार हाम्रो निम्ति नयाँ करार निस्तार चाडको सत्यता लिएर आउनुभएका व्यक्ति अनि निषेधित फल खाएर गरेको पापबाट हामीलाई छुटकारा दिनुभई अनन्त स्वर्ग राज्यको बाटो खोलिदिनुभएका व्यक्ति को हुनुहुन्छ त? आन्साङहुङज्यू बाइबल र सबै अगमवक्ताहरूले गवाही दिएको पवित्र आत्माको युगका को हुनुहुन्छ त? हाम्रा परमेश्वर हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। उहाँ दोस्रो पल्ट यस पृथ्वीमा आउनुभएका हाम्रा परमेश्वर हुनुहुन्छ। संसारका मानिसहरूले यसो भन्छन्, रोटी र दाखमद लिएर आएको व्यक्ति नै परमेश्वर हुने भए मैले निस्तार चाड ल्याएँ भने म पनि परमेश्वर हुन सक्दिनँ र? पिता आन्साङहुङज्यूले यो अगमबाणी पूरा गर्नु अघि निस्तार चाड लिएर आएको व्यक्ति कोही थियो त? येशूज्यू स्वयंले निस्तार चाड मान्नुभयो अनि पत्रुस, पावल र यूहन्नाले पनि माने भनेर बाइबलको 66 भागका पुस्तकहरूमा स्पष्टसित अभिलेख गरिएको छ। तैपनि संसारका मानिसहरूले किन नमानेका होलान्? नमान्नुको कारण के होला? प्रसिद्ध आध्यात्मविदहरू र पास्टरहरू धेरै भए पनि उनीहरूले निस्तार चाडको सत्यता लिएर आउन नसक्नुको कारण के होला? किनकि उनीहरू परमेश्वर होइनन्। यो कार्य कसले मात्र गर्न सक्नुहुन्छ त? जीवनको फलतर्फको बाटो बन्द गरिदिनुभएका व्यक्ति परमेश्वर हुनुभएकोले खोलिदिन सक्नुहुने व्यक्ति पनि केवल परमेश्वर हुनुहुन्छ। पहिलो आगमनको समयमा येशू ख्रिस्टले नयाँ करार निस्तार चाडको सत्यता दिनुभयो। यदि परमेश्वर दोस्रो पल्ट यो पृथ्वीमा नआउनु भएको भए शैतान दियाबलसले कुल्ची मिल्ची पारेको सत्यता र व्यवस्थाहरू कसैले पनि पुनर्स्थापन गर्न सक्ने थिएन। हाम्रो निम्ति बाटो खोलिदिन परमेश्वर शरीर धारण गरी आउनु भई हाम्रा बीचमा वास गर्नुभयो अनि उहाँले नयाँ करार निस्तार चाडको सत्यता घोषणा गरिदिनुभयो। दाजुभाइ तथा दिदीबहिनीहरू, यशाया अध्याय 25 र हिब्रू अध्याय 9 मा उल्लेखित अगमबाणीको वचन अनुसार ख्रिस्ट उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति दोस्रो पल्ट आउनु परेको हो भन्ने कुरालाई हामीले याद राख्नुपर्छ।
अदनको बगैँचाको जीवनको फलको वास्तविकताको रूपमा यस पृथ्वीमा आउनुभएका स्वर्गीय पिता ख्रिस्ट आन्साङहोङज्यू अनि अगमबाणी अनुसार थुमाकी दुलहीको रूपमा यस पृथ्वीमा आउनुभएकी हाम्री स्वर्गीय माता, पिता र माता कहाँ पूर्ण रूपमा आउन सक्ने सियोनका परिवारहरू सबैजना हुनुहुनेछ भन्ने आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।